घरमा बिजुलीको बिल धेरै आयो भन्नुहुन्छ नि, त्यो केले गर्दा हो? भोल्टेजले गर्दा? होइन, भोल्टेजले गर्दा मात्र होइन, त्यो मेनली करेन्टले गर्दा हो। हो, त्यो करेन्ट चाहिँ एसी होस् या डिसी होस्, कति आयो, कसरी मेजर गर्ने भन्ने कुरा चाहिँ आज मैले यो भिडियोमा बताउने छु। यो मल्टिमिटर मार्फत हामीले चाहिँ करेन्ट मेजर गर्न सकिन्छ। कसरी मेजर गर्ने त? यो भिडियो फुल हेर्नुहोला है त। भोल्टेजको सिग्नल भी भए जस्तै करेन्टको सिग्नल ए हुन्छ, एम्पियर। सो अब हामीले के गर्ने, यो एम्पियर यति पोर्सनमा यहाँबाट स्टार्ट भएर यहाँसम्मको पोर्सनमा हामीले करेन्ट मेजर गर्न सकिन्छ। अब यो भनेको 10 एम्पियर हो है, यो भनेको 200 मिली एम्पियर हो, यो भनेको 20 मिली एम्पियर हो, यो एकदमै थोरै हो। आलु प्याजबाट बिजुली निकाल्यो भने एकदम थोरै आउँछ, त्यो यस्तोमा मेजर गरिन्छ। यसमा यो 3टा मध्ये जहिले पनि तल चाहिँ ब्ल्याक नै हुन्छ। अब यो 2टा मध्ये यो बिचकोमा लिएर गयौँ भने यो एकदमै थोरै मात्रामा करेन्ट मेजर गर्नु पर्यो भने यहाँ लाने हो। तर हामीले मोस्ट केसमा, हरेक केसमा चाहिँ हामीले करेन्ट मेजर गर्ने पर्ने बित्तिकै हामीले यसलाई चाहिँ यहाँ सिफ्ट गर्छौँ। यदि यो यहाँ छ भने नि यसलाई सिफ्ट गरेर यसमा लिएर जाने। यसले चाहिँ 10 एम्पियरसम्मको करेन्ट मेजर गर्न सक्छ यहाँ लिएर गइसकेपछि। अब हामीले एउटा कुनै पनि रेगुलर चलिरहेको यसरी बत्ती बलिरहेको एउटा सर्किटमा लगेर मल्टिमिटर राखिदिन्छौँ। जस्तै हामीले ब्याट्रीमा बल्ब जोडिन्छ होइन, प्लस र माइनस जान्छ, यहाँ स्विच। अब हामीले त्यो स्विचलाई हटाएर त्यो स्विचको ठाउँमा मल्टिमिटर राखिदिने सिरिज कनेक्सनमा। अब यो बलिरहेको बल्बमा के गर्ने, यहाँ मध्ये यो 2टा वायरमध्ये कुनै एउटा वायरलाई चाहिँ निकालेर यसरी निकालेर अब के गर्ने, त्यो वायर लगेर मल्टिमिटरको एउटा वायरमा दिने र जुन मल्टिमिटरको अर्को वायर हुन्छ त्यो यहाँ ल्याएर जोडिदिने। मल्टिमिटरको रेड र ब्ल्याक वायर यस्तो छ, मैले यहाँ जम्पर राखिदिएको छु ताकि इन्सर्ट गर्न सजिलो होस् है। अब हामीले के गरौँ त, यो जुन रेड ब्याट्रीबाट आएको छ यो मैले रेडमा लगेर यसरी जोडिदिन्छु। अब मलाई यहाँ जोड्न गाह्रो हुन्छ, त्यही भएर मैले ब्रिड बोर्डको मद्दत लिन्छु। ल, ब्रिड बोर्डमा मैले यहाँ यसरी जोडिदिएँ। अब यो कनेक्टेड भयो। तपाईँले मैले योभन्दा अगाडि ब्रिड बोर्डको बारेमा बताएको छु। अब मल्टिमिटरको जुन त्यसपछि आएको वायर हुन्छ त्यो लगेर अघि जहाँ थियो त्यहाँ लगेर जोडिदिने। ल, अब हेर्नुहोस् त कति देखाएको छ, यहाँ देखाएको छ 0.12, 13, 17 देखाएको छ होइन, किनकि हरेकचोटिमा घरि यो अफ छ, अन छ, त्यही अनुसार यसले करेन्ट कन्ज्युम गरेको छ। यो भ्याल्यु हो यो बल्बले कन्ज्युम गरेको करेन्ट। अब यसको पछाडि के राखिदिने, एम्पियर राखिदिने। अब जस्तै यो कति देखाएको छ, फरक फरक भ्यालु छ, 0.09 एम्पियर छ, 0.11 एम्पियर छ, 0.17 एम्पियर छ। यो भनेको यो बल्बले कन्ज्युम गरेको करेन्ट है, करेन्टको भ्यालु फरक फरक छ। यसरी हामीले चाहिँ यो बल्बले कति करेन्ट कन्ज्युम गरेको छ यहाँ हेर्न सकियो। ल, यो मोटर चलेको छ। अब यसको एउटा वायर निकालिदिने अनि मल्टिमिटरको पोजिटिभ लगेर त्यहाँ जोडिदिने, नेगेटिभ लगेर अघि जहाँ थियो त्यो सर्किट कम्प्लिट गरिदिने। ल, हेर्नुहोस् त मोटरले कन्ज्युम गर्ने करेन्ट देखाएको छ 0.9596, 9596। यो भनेको लगभग नजिक 1 एम्पियर बराबर। 0.95 भनेको त 1 बराबर हो नि त। अराउन्ड एउटा मोटरले 1 एम्पियर बराबर करेन्ट खाँदो रहेछ। अब यो एसी बल्बको करेन्ट मेजर गर्नको लागि अब यसमा त करेन्टको जुन सिम्बल छ त्यसमा चाहिँ डिसीको मात्र सिम्बल देखाएको छ, एसीको सिम्बल यसमा छैन होइन। त्यसैले अब हामीले एसीको सिग्नल भएको मल्टिमिटर हेर्नु पर्यो। अब यसमा हेर्नुहोस् त, यसमा करेन्ट मेजर गर्छु भनेको छ र एसीको पनि सिम्बल छ, यस्तो फ्लो छ नि होइन। सो यो मल्टिमिटरले चाहिँ एसीको पनि करेन्ट मेजर गरिरहेछ। अब हामीले के गर्छौँ, यो मल्टिमिटर थ्रु एसीको करेन्ट मेजर गर्छौँ। अघि जस्तै हामीले बल्बको एउटा वायरलाई ब्रेक गरेर, हेर्नुहोस् त यो वायरलाई ब्रेक गरेर मल्टिमिटरको वायर जोडिदियौँ अनि त्यसपछि मल्टिमिटरमा एसी चेक गर्छ कि भनेर कन्फर्म गऱ्यौँ। यहाँ एसीको सिम्बल छ, चेक गर्छ। र अब माथि पनि हेर्नुपर्छ यो एसीमा छ कि डिसीमा छ। अब डिसीमा छ भने काम गर्दैन है। सो हामीले एसीमा लिएर गयौँ। अब हामीले यो बल्बलाई अन गर्छौँ। अब हेर्नुहोस् त यहाँ यो बल्बले कति करेन्ट कन्ज्युम गरेको छ यसले देखाइरहेको छ। यो भनेको 0.3 एम्पियर। हेर्नुहोस् त माथि 0.3 एम्पियर यो बल्बले कन्ज्युम गरेको छ है। आज हामीले करेन्ट मेजर गर्न सिक्यौँ। अब हामीले नेक्स्ट भिडियोमा चाहिँ रेसिस्टरको भ्यालु मेजर गर्न सिक्छौँ, त्यसको कलर कोड मार्फत है त।